The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि एउटा विशेष अवसरमा हामी उपस्थित भएका छौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर उहाँलाई अन्य विभिन्न कोणहरूबाट विभिन्न विद्वानहरूले अलग अलग पर्सपेक्टिभहरूबाट व्याख्या गरिरहनु भएकै छ, तर उहाँको आध्यात्मिक, तान्त्रिक र विविध आध्यात्मिक आयामबाट उहाँलाई बुझ्ने प्रयत्न गर्नेछौँ। र यो आयाममा बुझाउनको निम्ति हामीसँग एकजना संस्कृतिविद, समाजशास्त्री, लेखक, इतिहासकार र इतिहासविद हरिप्रसाद सोडारी गुरु हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु, कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद। सन्चै हुनुहुन्छ गुरु? राम्रो छ। दसैँको विशेष कार्यक्रम र त्योभन्दा अगाडिको चाहिँ हाम्रो अन्तर्वार्ता धेरैले मन पराउनु भयो र त्यो सँगसँगै फेरि आज एउटा विशेष अवसरमा हजुरसँग भेट गर्ने अवसर मिल्यो। हजुरले समय दिनुभयो, मलाई आभार व्यक्त गर्नु मन लागेको छ। धेरै धेरै धन्यवाद। मलाई पनि विभिन्न व्यक्तिहरू बिचमा यस माध्यमबाट पुग्ने जुन सौभाग्य दिनुभयो त्यसको लागि हजुरको यो सम्पूर्ण युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु र यो अझ फैलियोस्, अझ फुलोस्, अझ फैलियोस् भन्न पनि चाहन्छु। हामीले बडा महाराज पृथ्वीनारायण शाहलाई सामान्यतया बुझ्दाखेरि यो राष्ट्रलाई निर्माण गर्ने, यो राष्ट्र धेरै टुक्रामा फैलिएको देशलाई, सानो सानो टुक्राहरूमा फैलिएको देशलाई एकीकरण गरेर एउटा ढिक्का बनाउने राजाको रूपमा बुझ्छौँ। र पृथ्वीनारायण शाहको आध्यात्मिक पक्ष र उहाँलाई एकीकरण गर्नको निम्ति आध्यात्मिक पक्षहरूले उहाँलाई कतिको सहायता गरेको थियो, तान्त्रिक पक्षले उहाँलाई कतिको सहायता गरेको थियो, त्यो पर्सपेक्टिभबाट हाम्रा इतिहासविदहरूले धेरै उहाँहरूले पनि गहिरो अध्ययन नगरेको र उहाँहरूलाई त्यसमा रुचि नभएको कारणले पनि सायद अध्ययन नभएको होला। यो विषयमा चाहिँ हामीलाई बढी रुचि छ। त्यसले गर्दा पृथ्वीनारायण शाहको त्यो पक्षलाई हामी बुझ्नको निम्ति हजुरसँग चाहिँ आएका छौँ। अब यसको कहाँबाट सुरुवात गर्नुपर्ने हो त्यो हजुरलाई थाहा छ गुरु, सुरुवात गरौँ। खास गरेर इतिहासको पाटोले के गर्छ भने तथ्य प्रमाणलाई बढी दिन्छ। आध्यात्मिक कुराहरू कहिलेकाहीँ के हुन्छन् भने अपरोक्ष रूपमा रहिदिन्छन् अथवा यसलाई प्रमाणका रूपमा नलिखिदिन सक्छन्। यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहका केही आध्यात्मिक पक्षहरू, साधनाका पक्षहरू, उपासनाका पक्षहरू ओझेलमा परेका छन्। इतिहासले के खोज्छ भनेदेखि प्रमाण खोज्छ र पृथ्वीनारायण शाहलाई को एकीकरण अभियानलाई हेर्ने हो भने शस्त्रलाई मात्र लिएर उनले नेपाली एकीकरण गरेका छैनन्। शस्त्र भनेको हात हतियारलाई लिएर, सिपाहीहरू लिएर, सेनाहरू लिएर, योद्धाहरू लिएर मात्र नेपाल एकीकरण भएको छैन। नेपाल एकीकरणको पाटोमा शास्त्रको पक्षलाई निकालिदिने हो भने नेपालको इतिहास अपाङ्ग हुन्छ। एकीकरण अभियानले पूर्णता पाउँदैन। यस कारणले गर्दा यसलाई हेर्ने हो भने पृथ्वीनारायण शाहको परम्पराबाट नै हेर्ने हो भने द्रव्य शाहको पालादेखि नै गोरखनाथको इतिहास जोडिन पुग्छ र गोरखनाथले यो जाओस् अनि ठिक छ त्यो उता गोरखनाथले द्रव्य शाहलाई पनि आशीर्वाद दिएका थिए र रामशाहलाई पनि आशीर्वाद दिएका थिए। पृथ्वीनारायण शाहलाई त दही खुवाउने काम प्लस खुवाउने प्रयासको साथसाथै आशीर्वाद दिने काम गरेका थिए। यो कारणले गर्दाखेरिमा गोर्खामा गोरखनाथको ठुलो कृपा छ। त्यहाँको राज परम्परालाई, त्यहाँको साधना परम्परालाई, तन्त्र परम्परामा गोरखनाथको ठुलो हात छ। अहिले पनि फेरि लगाउने, जागरण ल्याउने त्यो काम छ। एउटा पृथ्वीनारायण शाह त्यो परम्परामा जन्मिएर हुर्किए। अर्कोतिर जब पृथ्वीनारायण शाह गर्भमा आउनुभएको थियो त्यति बेला उहाँको आमाले आउने बेलामा उहाँको आमा कौशल्यावतीले राति सपनामा सूर्य निलेको सपना देख्नुभयो र भारतमा पनि महात्मा गान्धी जन्मिने बेलामा गर्भमा आउने बेलामा उहाँको आमाले चाहिँ सूर्य निलेको सपना देख्नुभएको थियो। त्यही सपना नरभूपाल शाहको श्रीमती अथवा पृथ्वीनारायण शाहको आमा कौशल्यावतीले देख्नुभयो। हाम्रो परम्परामा के छ भने यदि राम्रो सपना देखेको छ र निदायो भने त्यो सपनाको प्रतिफल कम हुन्छ। त्यो कारणले गर्दा पृथ्वीनारायण कौशल्यावती ननिदाउनु भनेर नरभूपाले कुटिदिनु भयो श्रीमतीलाई। बिना कारण श्रीमानले कुटेपछि उनी रातभरि रोइन्।
अनि बिहान उज्यालो भइसकेपछि हेर मैले तिमीलाई चाहिँ यो ननिदाऊ भनेर यस्तो गरे हो, हाम्रो गर्वमा अब कुनै राम्रो ऐतिहासिक पुरुष आउँछ र केही राम्रो काम हुन्छ भन्ने कुरा गरे। नभन्दै पृथ्वीनारायण शाह कौशल्यावतीले गर्भवती भइन्। कौशल्यावती गर्भवती हुनुभन्दा पहिले उनको बहिनी के अरे सौता चाहिँ उनीभन्दा पछाडिको सौता अथवा पृथ्वी नरभूपाल शाहको श्रीमती गर्भवती भइसक्नु भएको थियो, कान्छी श्रीमती हो। त्योभन्दा पहिले नै। तर संयोग के भइदियो भने पृथ्वीनारायण शाह 7 महिनामा जन्मिए। अब गर्भमा आएको मान्छे त 10 महिना पछाडि जन्मिँदा त उनी गर्भका ढिला भयो, जन्मको ढिलो भयो। गोर्खा दरबारमा अब झगडाको सुरुवात हुने भयो। किन भयो भनेदेखि गर्भको जेठो कि जन्मको जेठो राजा हुने भन्ने विषयलाई विवाद लियो। सौभाग्यवश वृन्दकेशर शाह थिए उनी सानैमा मरे र त्यो खेल सकियो। भनेको 7 महिनामा जन्मिएका व्यक्तिहरू बाँचे भने ऐतिहासिक काम गर्छन्। र शङ्कराचार्य आद्यगुरु शङ्कराचार्य 12 महिनामा जन्मिनु भएको थियो। मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले के भन्नुहुन्थ्यो भने मेरो आमाले मलाई के भन्नुहुन्थ्यो भने के अरे त चाहिँ 1 वर्ष जति पेटमा बसेर बल्ल जन्मिस भनेर भन्नुहुन्थ्यो प्रपन्नाचार्य गुरु। अनि त्यो कारणले गर्दाखेरिमा जति पनि एक्स्ट्रा मान्छेहरू छन् अब अहिलेको जस्तो प्रविधि थिएन। त्यो कारणले गर्दाखेरिमा एउटा सूर्यको पाटो भयो, अर्को 7 महिनाको कुरा भयो। अर्को कुरा नरभूपाल शाहले हरेक गर्भवती महिलालाई चाहिँ पूजापाठमा अथवा राम्रा काममा लगाइदियो भनेदेखि चाहिँ त्यो बच्चा प्रतिभाशाली हुन्छ भनेर त्यति बेला रानी गर्भवती हुने बित्तिकै दुर्गा सप्तशती, रामायण, महाभारतका ग्रन्थहरू पाठ गर्न लगाइयो र कौशल्यावतीलाई सुनाइयो, जहाँ कि त्यो पेटमा आएको बच्चा जुन छ त्यो चाहिँ प्रतिभाशाली होस् भनेर गोर्खामा त्यो वातावरण बनाइयो। अर्को कुरा उनको गुरु पृथ्वीनारायण शाहको गुरुले त्यति बेला मन्त्र दीक्षा मात्रै होइन, त्यति बेला गोर्खाको दरबारमा पनि गुरुहरू बीच सङ्घर्ष भइरहेको थियो। कसले चाहिँ गायत्री मन्त्र दीक्षा दिने, कसले तन्त्र दीक्षा दिने, यी कुराहरू दुविधा भएको बेलामा धादिङमा पृथ्वीनारायण शाहलाई लिएर आइयो र धादिङमै उनको व्रतबन्ध गराइयो। र त्यो व्रतबन्ध गराउने क्रममा नै ती गुरुले मन्त्र दीक्षा दिनुपर्नेमा तन्त्र दीक्षा पनि दिइदिए। त्यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहले सानै कालदेखि के गरे भने तन्त्र साधना र मन्त्र साधनामा यिनी पोख्त थिए। अर्को कुरा यिनले शास्त्रका सबै नियमहरू पालना गर्यो भने एकीकरण हुँदैन भन्ने कुरा बुझेका थिए र यिनले के गरे भने त्यहाँ वरिपरि चाहिँ 8 वटा राजा भारद्वाज गोत्र भएका शाहवंशीय राजाहरू थिए। त्यो पछि उनले बनारस गएर गोत्रै परिवर्तन गरिदिए, सगोत्रीलाई नमार्ने भनेर। त्यो भएर उनले भनेका छन् मैले 8 यो टीका भनेको त्यो राज्यहरूलाई चाहिँ एउटै यो 8 टीकालाई एउटै टीका बनाउने विचार गरेँ, यो गर्दा गोत्र हत्या हुने भयो, त्यो भएर मैले गोत्र परिवर्तन गरेँ भनेर पृथ्वीनारायण शाहले बोलेका छन्। र उनलाई धार्मिक चेत कति रहेछ भने आफन्त चाहिँ आफ्नो सगोत्रीय मार्न हुँदैन है भन्ने चेत उनमा यति माथि रहेछ। नत्र भने एउटा राजाको छोरो, त्यति बेला जन्मिएको राजाको छोरो, एउटा उनीमा त्यो होस रहेछ। अर्को कुरा चाहिँ चन्द्रप्रभालाई छुट्याइदियो भने पृथ्वीनारायण शाहको इतिहास लङ्गडो हुन जान्छ। चन्द्रप्रभा भनेको चाहिँ यिनी के अरे पालपारी राजाको छोरी थिइन्, नरभूपाल शाहको जेठी श्रीमती थिइन्। कौशल्यावती भनेको पृथ्वीनारायण शाहको आमा माइली श्रीमती हुन् नरभूपाल शाहको। र चन्द्रप्रभाले के गरिन् भने पृथ्वीनारायण शाहलाई जुरुक्क उठ्ने, नौना दरौँदीमा दौडाएर झर्ने, त्यति तल झर्नु पर्थ्यो, अनि त्यस पछाडि आउने, पौडी खेल्ने, यो सब वातावरण चन्द्रप्रभाले बनाएकी थिइन्। र सुनिन्छ इतिहासमा के भने चन्द्रप्रभाले मानेपानी भनेको अलिकति टाढै पर्छ दरबारबाट, गोर्खामा मानेपानी भन्ने छ। बिहान जुरुक्क उठ्ने, दौडेर मानेपानी पुग्ने, त्यहाँ 1 माना पानी पिउने, त्यो पछि दरबार आउने। त्यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउन सानोमा प्रेरणा दिनका लागि उनको आमा ठुली आमा चन्द्रप्रभाको ठुलो महत्त्वपूर्ण रोल छ। र उनको बुवा नरभूपाल शाह चाहिँ अन्तिम समयमा अलिकति पीडादायी अवस्थामा थिए। नुवाकोट आक्रमण गरे, नुवाकोट जित्न सकेनन्, त्यो पछि उनलाई त्यो पीडा थियो। अर्कोतिर 5 छोरा थिए, भोलि मरिसकेपछि के गर्लान् कस्तो गर्लान्, लमजुङेसँग त लामो समयदेखि नै उनीहरूको द्वन्द्व थियो। सबै कुराहरू बुझेको कारणले गर्दाखेरिमा चाहिँ त्यो सबै कुराले पृथ्वीनारायण शाहलाई के गरिरहेको थियो भने पीडाबोध भइरहेको थियो। र नुवाकोट हारेकोमा चाहिँ म भोलि जित्छु भन्ने कुरा चाहिँ एउटा उनको जन्म पनि त्यही तरिकाले भएको थियो, गोरखनाथको पनि आशीर्वाद थियो र उनको आमाको स्कुलिङ पनि त्यही थियो, साथसाथै उनको बुझाइ पनि त्यही थियो। यो कारणले गर्दाखेरिमा चाहिँ के भयो भनेदेखि उनले त्यो काम गरे। अर्कोतिर चाहिँ उनको बुवा 1779 मा बित्नुभयो नरभूपाल शाह र 1779 चैत्र 25 गते पृथ्वीनारायण शाहले राज्यको बागडोर आफ्नो हातमा लिए र नुवाकोट आक्रमण गरे, हारे। हारिसकेपछि उनले के गरे भनेदेखि म बनारस जान्छु भनेर उनी बनारस गए। बनारस गइसकेपछि उनले एउटा अचम्मको त्यो बेलामा पनि
त्यहाँ विभिन्न ठाउँमा पूजा गर्ने, दर्शन गर्ने, अनि त्यस पछाडि सिद्धहरूको आशीर्वाद लिने, यी सबै काम गरेका छन्। र त्यहाँ सिद्ध खड्ग लिने कामदेखि लिएर गएर उनले धेरै कामहरू बनारसमा पनि गरेका छन्। र त्यहाँबाट उनले 3 जना कालीगढ लिएर आए। अब पृथ्वीनारायण शाहको जीवन हेर्दा र उनको सोच हेर्दा, उनको चिन्तन हेर्दा, उनको दूरगामी प्रभाव पार्ने ती गतिविधि हेर्दा बडो बेजोड खालको लाग्छ, कथा जस्तो लाग्छ। रामायणका पात्रहरूलाई हेरे जस्तो लाग्छ, भीष्म पितामहको जीवनी हेरे जस्तो लाग्छ। किनभनेदेखि आजभन्दा अहिले हामी 300औं पृथ्वी जयन्ती मनाइरहेका छौँ। आजभन्दा 300 वर्ष अगाडि गोर्खाको परिकल्पना गर्नुहोस्, त्यति बेलाको शिक्षाको परिकल्पना गर्नुहोस्, राजनीतिक चेतको परिकल्पना गर्नुहोस्। उनले बनारस जाँदाखेरिमा हतियार मात्रै खरिद गरेनन्, त्यहाँको तात्कालिक परिस्थितिको पनि विचार गरे। र उनले के गरे भने त्यहाँबाट हात हतियार खरिद गरेर मात्रै ल्याएको भए हुन्थ्यो नि, कालीगढै गोर्खा लिएर आए। अब कल्पना गर्नुहोस्, अहिले त मुसलमानलाई हेर्ने हिन्दूहरूको दृष्टिकोण कस्तो छ भने 300 वर्ष अगाडिको दृष्टिकोण कस्तो थियो होला। त्यही त नि। अब यी मान्छे चाहिँ के हुन् भने अहिले यिनको दिव्योपदेश मात्रै होइन, यिनको जीवनका हरेक गतिविधिहरू, हरेक तन्त्रहरूलाई, हरेक शासकहरूलाई काम लाग्छ। किन काम लाग्छ भने छुवाछुतको नाममा अहिले एनजिओ आइएनजिओहरू र केही मान्छेहरू जसरी अहिले मौला छन्, सुकिला मुकिला बन्न पुगेका छन्, अथवा नाम कमाउन, दाम कमाउन, लग्जरियस लाइफ बिताउन पुगेका छन्। पृथ्वीनारायण शाहको जीवन एकपल्ट हेरुन् उनीहरूले। त्यति बेला मुसलमान लिएर आएर दरबारमा राख्न सक्ने राजाको मुटुलाई हेर्नुहोस् एकपटक। त्यो मात्रै होइन, उनी त्यो पछाडि के गरे भने गोर्खा आए। गोर्खा आइसकेपछि नेपाली एकीकरण गर्ने अभियानलाई अगाडि बढाए र विशे नगरजीको उनी कुरा सुन्छन्। कल्पना गर्नुहोस्, विशे नगरजीको कुरा सुन्न उनलाई जरुरी थिएन। अहिलेका हाम्रा नेताहरूले के गर्नु पर्यो भनेदेखि तलको जनताको कुरा सुन्नका लागि पृथ्वीनारायण शाहको उदाहरण लिनु पर्यो यिनीहरूले। हामीलाई मार्क्सवाद चाहिएको छैन, काङ्ग्रेसवाद चाहिएको छैन, राप्रपावाद चाहिएको छैन, हामीलाई राष्ट्रवाद चाहिएको छ, पृथ्वीवाद चाहिएको छ। हाम्रो नेपाल एकपछि अर्को कमजोर हुँदै किन चाहियो भने बाहिरिया बार लादियो, हाम्रै बारलाई छोडियो। हामीले छुवाछुतको बारेमा कसैबाट सिक्नुपर्छ भने पृथ्वीनारायण शाहबाट सिक्नुपर्छ। उनले त्यति बेला के अरे दमाई यो अहिले अन्यथा अर्थ नलागोस्, दमाईलाई परिचालन गरेनन् कि, कामीलाई परिचालन गरेनन् कि, गुरुङलाई परिचालन गरेनन् कि, जोगीलाई परिचालन गरेनन् कि, बाहुनलाई प्रयोग गरेनन् कि, हरेकलाई प्रयोग गरेका छन् उनले। राष्ट्र निर्माणको चाहिँ श्रेय सबैले प्राप्त गरे, सबैले। त्यही भएर त उनले भने नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी हो। उनले फुलबारीको कल्पना, अहिलेको फुलबारी, अहिलेको राजनीति हेर्नुहोस् त, पार्टीभित्र फुलबारी छैन, तिनीहरूले राज्यमा के फुलबारी देख्छन्? आफ्नो घरभित्र के अरे 64 जातको फुलबारी फुलाउन सकेका छैनन्। एउटै मात्रै फुल फुलाउनलाई प्रयत्नरत, भगीरथ प्रयत्न गरेका मान्छेहरूले पृथ्वीनारायण शाहको सिद्धान्तलाई कसरी ल्याउन सक्छन्? अर्को कुरा चाहिँ यी सबैलाई जोडे र हामीले इतिहास हेर्ने हो भने सबैलाई परिचालन गर्ने नेपालको इतिहासमा आधुनिक इतिहासको पहिलो राजा पृथ्वीनारायण शाह हो। यसरी सबैलाई कसैले परिचालन गर्न सकेका छैन। उनले स्याङ्जातिर बढी प्रभाव पर्ने अथवा 22 राज्यमा बढी दखल राख्ने भगवन्तनाथ योगीलाई काठमाडौँको किर्तिपुरको पहिलो युद्धमा पराजित भइसकेपछि बाघ भैरवको र उमा महेश्वरको पूजा गर्न लगाएका छन्। ए हो र? उनी उहाँदेखि यहाँ आएर भगवन्तनाथलाई उनले आफ्नो भाषा प्रयोग गरेका छन्। हजुरको आशीर्वाद भयो भने हामी केही गर्न सक्छौँ। कल्पना गर्नुहोस्, कहाँको भगवन्तनाथ कुन राज्यमा उसको वैभव छ? 22 राज्यमा, 24मा पनि छ। कालीगण्डकी भन्दा पारिपट्टि सबैमा भगवन्तनाथको बडो हरेक राजाहरूले श्रद्धेयको रूपमा लिन्छन्। त्यत्रो योगीलाई उनले कहाँ प्रयोग गरेका छन् भन्दा पहिलो किर्तिपुरको युद्ध पराजित भएपछि गुरुदेव हजुरले बाघ भैरवको पूजा गरिदिनु पर्यो किर्तिपुरको, र उमा महेश्वरको पूजा गरेर त्यो राज्य मलाई हात लगाइदिने काम गर्नु पर्यो भनेर उनले आशीर्वाद लिएका छन्। जबकि फेरि किर्तिपुरेहरूको चाहिँ कुल देवता नै बाघ भैरव हो। बाघ भैरवलाई फकाएर हो चाहिँ उनीहरूको चाहिँ फेभरमा लिएर आउनको लागि प्रार्थना गरिदिनु पर्यो। प्रयोग कसलाई गरेछ? पश्चिमी मुलुकमा अहिलेको भन्यो भने भारतको पुजारी भन्न मिल्छ। अहिले विपरीत ध्रुवको राज्यको मूल गुरुलाई लिएर आएर उसले पूजा गर्न लगाएको छ। गोर्खा काठमाडौँभित्र के गतिविधि भइरहेको छ भनेर सेनालाई जोगीको भेषमा फ्री लगाउन लगाएर कहाँबाट भाग्ने, कहाँनिरबाट छिर्ने, त्यहाँको अवस्था के छ भनेर जोगी रातभरि फ्री लगाएको छ। तर त्यो पूर्ण रूपमा के छ? गुप्तचर छ।
भनेपछि गुप्तचरलाई जोगीको भेषमा पठाउनु पर्छ भन्ने ज्ञान आजभन्दा 300 वर्ष अगाडिको राजालाई थियो। अहिले हाम्रो देशको गुप्तचरको अवस्था के छ ए नेता हो एकपल्ट राम्रोसँग बुझ। बिल्कुल तिमीहरूले बाहिरबाट कुनै वादबाट सहयोग लिनु पर्दैन, पृथ्वीवादबाट सहयोग लिनुपर्छ। पृथ्वीवाद हामीले लागू गर्न सकेनौँ भने नेपाल जस्तो रहन सक्दैन। बहुत मिठो प्रसङ्ग ल्याउनु भयो कि पृथ्वीवादको कुरा गुरु। अस्ति भर्खर जगमान गुरुले भन्दै हुनुहुन्थ्यो कि 250 वर्ष अगाडि चाहिँ पृथ्वीनारायण शाहको कुरालाई माओ त्से-तुङले चाहिँ लिएर उहाँले गरेको सांस्कृतिक क्रान्तिकै त्यही शब्दलाई नै सापटी लिएर र त्यही प्रणालीलाई नै सापटी लिएर माओ त्से-तुङले आफूले चाहिँ सांस्कृतिक क्रान्ति गर्नुभयो र आर्थिक क्रान्ति गर्नको निम्ति पनि पृथ्वीनारायण शाहले नै उपयोग गरेका सम्पूर्ण सूत्रहरू प्रयोग गर्नुभयो। र दुःखको कुरा के भने हाम्रा देशका नेताहरूले चाहिँ पृथ्वीवादलाई चाहिँ बिर्सिएर धेरै पछि पृथ्वीनारायण शाहकै प्रणालीलाई कपी गरेको चाहिँ माओ त्से-तुङको चाहिँ प्रणालीलाई चाहिँ हामी कपी गरिरहेछौँ र हामीले त्यो महान हो भनिरहेछौँ र आयातितलाई लिएर आएर त्यो पनि फेरि एकदमै देशलाई त्यो भाँड भैलो गराउने तरिकाले प्रयोग गरिरहेछौँ, न कि त्यसबाट सृजनात्मकता भन्ने चिज त केही पनि भएको छैन। यो कुरालाई कसरी हेर्नुहुन्छ? मुख्य रूपमा धन्नै पृथ्वीनारायण शाहभन्दा 200 वर्ष पछाडि जन्मिनु भएको होला। उहाँले जे जति क्रान्ति गर्नुभयो, उहाँले गरेको क्रान्ति अथवा उहाँले जुन राष्ट्रिय रूपमा योगदान गर्नुभयो त्यो हेर्दाखेरिमा के देखिन्छ भने दिव्य उपदेशलाई नै मूल कानुन बनाए क्यारे भने जस्तो देखिन्छ। त्यो मात्रै होइन, सिङ्गापुरलाई जुन लाइले के अरे उ गरेका छन्, सिङ्गापुर बनाए, उनको सिद्धान्त टप टु बटम हेर्नुहोस् त पृथ्वीनारायण शाहकै दिव्य उपदेश नै लागू गरे क्यारे भने जस्तो हुन्छ। अरू त के महात्मा गान्धीले भारतबाट अङ्ग्रेज लखन्ने जुन सिद्धान्तको प्रेरणा हेर्नुहोस् त, त्यो टप टु बटम पृथ्वीनारायण शाहकै दिव्य उपदेशबाट प्रेरित भएर उनले गरे क्यारे भने जस्तो देखिन्छ। माओ त्से-तुङ र महात्मा गान्धीले चाहिँ पृथ्वीनारायण शाहको सूत्र पढेकै हुनुपर्छ के त्यो देखिन्छ नै के उहाँहरूको काम। उनीहरूको गतिविधिमा पृथ्वीनारायण शाहको बाहेक अरूको सुगन्ध आउँदैन त नि। त्यो उनीहरूले चाहे भारतबाट अङ्ग्रेजलाई लखन्ने, पृथ्वीनारायण शाहले के भनेको थियो भने यो के अरे पर्सागढीबाट माथि चाहिँ यसलाई आउन नदेऊ है, यो खत्तम छ, यसले बर्बाद बनाउँछ राष्ट्र। महात्मा गान्धीले नि यसलाई लहर्नुपर्छ भन्ने अभियान ल्याए नि। त्यो पनि के भने हामी एकजुट भएर गर्नुपर्छ भनेर गरे हुन् नि। महात्मा गान्धीले अहिंसाका सम्पूर्ण त्यो आन्दोलन, त्यो के अरे महात्मा गान्धीको अभियान हेर्नुहोस्, आन्दोलन हेर्नुहोस्, कार्य गर्ने शैली हेर्नुहोस्, त्यो टप टु बटम दिव्य उपदेशलाई एकपल्ट पढेर महात्मा गान्धीलाई पढ्नुभयो भने पूर्ण रूपमा त्यो पाउनुहुन्छ। त्यो भएको कारणले गर्दा हाम्रा नेताहरूले, मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालमा गर्व गर्न मलाई चाहिँ 3 जनामाथि बडो गर्व छ नेपालको इतिहासमा। एउटा गौतम बुद्ध, हामीले कहीँ छुटाउनु हुँदैन, अर्को पृथ्वीनारायण शाह, अर्को राजा महेन्द्र। यी 3 जना नभइदिएको भए, यी 3 जना, गौतम बुद्धले नेपाललाई विश्वभरि चिनाए। बिल्कुल पृथ्वीनारायण शाह थिएनन् भने जसले जति गफ लाए पनि, जसले जसरी परिभाषित गरे पनि, जसले जताबाट जसरी कुरा बङ्ग्याए पनि नेपाल रहन्थेन, अङ्ग्रेजले मजासँग निलिदिन्थ्यो। र भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री, सरदार भाइ पटेल गृहमन्त्री अहिले हुने हो भने नेपाल रहला। त्यस्तो अवस्थाबाट राजा महेन्द्रले, होला महेन्द्र र बीपीको झगडा के भयो त्यो अर्को पाटो, हामी त्यता नखोलौँ, तर राष्ट्रियताको रूपमा बीपीलाई मैले यसको अर्थ त्यो भने बीपी श्रद्धेय हुनुहुन्छ, उहाँको त्याग तपस्याले हामी नेपाली कसैले पनि इग्नोर गर्न सक्दैनौँ, त्यो अर्को पाटो रह्यो। यो कारणले गर्दाखेरिमा चाहिँ मलाई के लाग्छ भने नेपाली नोटमा यदि हामीले कसैको फोटो राख्नुपर्छ भने यी 3 जनाको फोटो राख्नुपर्छ। र 300औं वर्ष जुन मनाइराखेका छौँ हामीले नेपालको कुनै पनि त्यस्तो दार्शनिक, त्यो मलाई के झलझली याद आउँछ भने महाभारतको युद्धले गीता दियो र त्यो कालजयी ग्रन्थ भयो। बिल्कुल। र पृथ्वीनारायण शाहले जीवन पूर्ण रूपेण युद्धमा समर्पित गर्थे। अरूले 12वटा 15वटा रानी राखे, पृथ्वीनारायण शाहले पहिलो घरबार बिग्रिसकेपछि अर्को घरबार गरे, त्यो पछाडि त्यस्तो देखिँदैन। उनको कुनै पनि जीवन त्यस्तो लग्जरियस जीवन देखिँदैन। त्यो कारणले गर्दा पृथ्वीनारायण शाहले जीवनभर युद्ध गरेर के दिए त भन्दा दिव्य उपदेश दिए। जसरी गीता अध्यात्म क्षेत्रमा कालजयी ग्रन्थ हो, नेपाल रहन्जेलसम्म, नेपाल स्वतन्त्र राष्ट्र रहेसम्म नेपाललाई जोगाउने र यसलाई फलीभूत र प्रभावशाली राष्ट्र बनाउनका लागि दिव्य उपदेश बाहेक कुनै ग्रन्थ अहिलेसम्म जन्मिएको छैन। र यतिको सोच विचार राखेर त्यो अरूले ग्रन्थ बनाउन पनि सक्दैन। र ग्रन्थ बनाउने मात्र होइन, उनले प्रयोग गरेकै कुरा लेखेका छन्।
हाम्रो कुरा के छ भने म जीवनभर बदमासी गर्छु, जीवनको उत्तरार्धमा चाहिँ एउटा दार्शनिक किताब लेख्छु, त्यसले महत्त्व राख्दैन। पृथ्वीनारायण शाहले के भने भाइ फुटे गवार लुटे, उनले के गरे हेर्नुहोस्, त्यो ठ्याक्क प्रयोग कहाँ भयो? काठमाडौँ विजय गरिसकेपछि उनका भाइहरूले राज्य मागे, दाइ हामीलाई एकवटा टुक्रा देऊ न। कस्ता भाइहरूले? कीर्तिपुरमा आँखो फोरेको भाइले, अरू युद्धमा घायल भएका भाइहरूले, दरबारमा मच गरेर एकीकरण भइसकेपछि मागेका होइनन् भाइहरूले। र त्यो पछाडि भाइहरूले हामीलाई साना टुक्रा काहीँको अलिकति मुआवजा देऊ न दाइ, शासन गरेर बसौँ। पृथ्वीनारायण शाहले आइन्दा यो कुरा गरिस् भने त दण्डित हुनेछ भनेर राज्य निकाला गरिदिए। हाम्रा नेताहरूले सिकुन्, के सिकुन् पृथ्वीनारायण शाहबाट भनेदेखि आफ्नो मान्छे भनेर काहीँ पनि राज्य दिने काम र राजदूत बनाउने काम, उपकुलपति बनाउने काम, सल्लाहकार बनाउने काम हामीले गर्न हुँदो रहेछ। सिक्ने कोबाट? पृथ्वीनारायण शाहबाट होइन। ज्ञानेन्द्रका पुर्खा भए भनेर के टाउको दुखाइ गर्नु? हाम्रा न बाबुतिरका, न आमातिरका, न मामातिरका, न काकातिरका नाता पर्ने माउ छेतिङको माओको नियम हामी लागू गर्न लाज नमान्ने हामीले अन्तर्राष्ट्रिय रूपमा दिव्योपदेशलाई विभिन्न भाषामा ट्रान्सलेट गरेर हेर, अमेरिकामा मान्छेको बस्ती अथवा अमेरिकामा शासन गर्ने, युरोपमा शासन गर्ने त्यो बेलाका शासकहरूको दिमागमा यो कुरा थियो, एकपल्ट पढ, तिमीहरूले पढ्नुपर्छ भनेर हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने पृथ्वीनारायण शाहलाई लाजै नमानिकन शालिग तोड्नु भनेको यहाँका सरकार यी हाम्रा सरकार हुन् कि अर्कैका सरकार हुन्? यी हामीले नै भोट दिएर शासक भएका हुन् कि अथवा यिनीहरूले नेपालको हितमा काम गरेका छन् कि कसका हितमा काम गरेका छन्? घर बनाइदिए बुवाले, भाडा लगाएर खाऊ है भनेर छोडिदिए। हामी भाडामा लगाएर पनि घर भाडामा लगाएर पनि खान नसक्नेहरूले बाउलाई यत्रो घर किन बनाइदिया होला भनेर गाली गर्न लाज लाग्दैन? बहुत मार्मिक कुरा। यो कारणले गर्दा अहिलेको जन्म जयन्तीमा बिदा नदिनु भनेको अथवा पृथ्वीनारायण शाहलाई सम्मान गर्न नसक्नु भनेको, के अरे गौतम बुद्धलाई स्मरण गर्न नसक्नु भनेको, महेन्द्रका नीति र योगदानलाई सम्मान गर्न नमन गर्न नजान्नु भनेको हामी नेपाली हौँ कि होइनौँ एकपल्ट डिएनए टेस्ट गर्न पर्छ। साह्रै मिठो प्रश्न उठाइदिनु भयो गुरु। हजुरको यो छेउमा यो पुस्तक छ, यो पुस्तक एकचोटि चाहिँ देखाउँ दर्शकलाई। यो पुस्तक छ राष्ट्र निर्माता, अनेकौँका दृष्टिमा राष्ट्र निर्माता, सम्पादन चाहिँ गुरुले गर्नुभएको छ। यो पुस्तक हजुरले नेपालका गण्यमान्य धेरै लेखकहरूका चाहिँ आर्टिकलहरू राखेर यो पुस्तक निर्माण गर्नुभएको छ। यत्रो आर्टिकल कलेक्ट गरेर यसलाई सम्पादन गरेर चाहिँ कम्पाइल गरेर चाहिँ हजुरकै आफ्नै खर्चमा हजुर हो गर्नुभएको छ। यति धेरै अध्ययन गरेको कारणले पनि हजुरसँग पृथ्वीनारायण शाहको चाहिँ बारेमा संवाद गर्न चाहिँ लायक हजुर हुनुहुन्छ। मैले यो पुस्तक खाली दर्शकहरूलाई देखाइदिन मात्रै खोजेको कि यस्तो एउटा पुस्तक गुरुको काम हो। हजुरले यत्रो यो पुस्तक चाहिँ निर्माण गर्ने क्रममा गुरु हजुर पृथ्वीनारायण शाहलाई त सबैभन्दा भित्रबाट बुझ्नु भएको छ र हजुरले एका दुक्का ठाउँहरूमा र हामीलाई पनि एक दुईचोटि चाहिँ हजुरले संवादको क्रममा भन्नुभएको थियो कि सायद अथवा यो हुनसक्छ कि पृथ्वीनारायण शाहकै आत्मा फेरि महेन्द्रको रूपमा चाहिँ जन्मिएको हो कि र महेन्द्रको प्रकृति हेर्दा र पृथ्वीनारायण शाहको प्रकृति र प्रवृत्ति हेर्दा त्यो त्यस्तो देखिन्छ र इभन उहाँहरूकै आत्माले फेरि हृदयेन्द्रसम्म काम गरेको सम्मको कुराहरू चाहिँ आकलन गर्ने कुराहरू थियो। यसमा अलिकति प्रकाश पार्दिनुहोस् त। यस्तो छ, खास गरेर यो किताबमा 443 जना राइटर छन् र मलाई दुःख के लाग्यो भने जति बेला पृथ्वीनारायण शाहका शालिगहरू तोडिएका थिए, पृथ्वीनारायण शाहमाथि विभिन्न व्यक्तिहरू खनिएका थिए, संस्था खनिएका थिए र सरकार मौन बसेको थियो, त्यति बेला मलाई के लाग्यो भने म गोर्खेमा जन्मिएको र मलाई चाहिँ 3 जनाप्रति धेरै श्रद्धा छ, नेपालमा जन्मेकै 3 जनाप्रति धेरै श्रद्धा छ र पृथ्वीनारायण शाहका यी शालिग फोडिरहँदाखेरिमा मलाई दुख्यो र म आफैले के गरेँ भनेदेखि पृथ्वीनारायण शाह सम्बन्धी के गर्नुपर्छ भनेर तद्दत विज्ञलाई हजुरले न्यायको पक्षमा मात्रै लेखिदिने, जस्तै न्यायका व्यक्तिहरूले खिलराज रेग्मी हुनुभयो, बालकृष्ण नेउपाने हुनुभयो लगायतका व्यक्तिहरूले न्यायका पक्षमा मात्रै लेख्नु भएको छ, रुकमाङ्गत कटुवाल हुनुभयो लगायतका जर्सापहरूले युद्ध नीतिको मात्रै बारेमा लेख्नु भएको छ।
तान्त्रिकहरूले तन्त्रको बारेमा मात्रै लेख्नु भएको छ, पृथ्वीनारायण शाहको तन्त्रको बारेमा, र यो सबै कलेक्सन गरेँ। अब समस्या के छ भनेदेखि कसैलाई भन्यो भने कहीँबाट इन्फ्लुएन्स पाइन्छ। यसमा यो टोटली जम्मा 3 वर्ष मैले लगाएँ। 3 वर्ष मैले कुनै काम सबै काम छोडेर आफै पृथ्वीनारायण शाहका पाइएसम्मका सामग्रीहरू कलेक्सन गरेँ। र मलाई अलिकति आश चाहिँ के थियो भने दरबारबाट मैले केही अपेक्षा गरेको थिइनँ, पैसाको त मैले बिल्कुल अपेक्षा गरे पनि छैन, दिएका पनि छैनन्। र मलाई गर्व के लाग्यो भने कमसेकम ज्ञानेन्द्र सरकारलाई एउटा किताब उपहार पठाइदिएँ, यो तिम्रा पुर्खाले यो काम गरेका थिए, मैले यो काम गरेँ, मलाई गर्व लाग्यो, मलाई पृथ्वीनारायण शाहप्रति गर्व छ र मैले यो काम गरेँ भनेर ज्ञानेन्द्र सरकारलाई पठाएँ। त्यो पुग्यो भन्ने जानकारी पाएँ, थ्याङ्क्स भन्ने कुरा पनि आएन, त्यो अपेक्षा गरेर पठा पनि थिएन। तर मैले चाहिँ दरबारको सचिवलाई मिल्छ भने दरबारमा केही सामग्री छ भने मलाई पैसा चाहिएको छैन, किनकि मेरो प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको स्मृति ग्रन्थ 1024 पृष्ठको थियो। मेरो गुरुजी ज्ञानेन्द्र सरकारको सल्लाहकार हुनुहुन्थ्यो, त्यो विमोचन उहाँकै हातबाट गराउन लागेको थिएँ मैले। दुर्भाग्य सचिवहरूले आउन दिएनन् अथवा उहाँको आउने इच्छा भएन, के भयो उहाँहरू नै जानुन्, उहाँ आउनु भएन। त्यो पछि दरबारले केही गर्छ यस्तो काममा दरबारले गर्छ भन्ने त मलाई लागेकै थिएन। र मैले दरबारको एकजना सागर तिमिल सिन्हाज्यूलाई भन्ने पनि थिएँ, उहाँले पुस्तक विमोचनमा सरकारलाई ल्याउने चलन छैन भन्दाखेरिमा अहिले ज्ञानेन्द्र सरकारले फोन गरेर ए राष्ट्रकवि तपाईको अवस्था कस्तो छ, म भेट्न आउँछु, ए सत्यमोहन जोशी तपाईँ के गरिरहनु भएको छ, म भेट्न आउँछु, ए ताना शर्मा तपाईँ के गर्नु भएको छ, म भेट्न आउँछु। सब व्यक्तिलाई भेट्न जाने समय हो यो। मेरो गुरुजी जोगी हुनुभयो, राजा सल्लाहकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो बेग्लै पाटो हो। मेरो गुरुजीको ज्ञानेन्द्र सरकारप्रति र राज संस्थाप्रति ठुला आस्था छ, मलाई पृथ्वीनारायण शाहप्रति ठुला आस्था छ र उहाँको उत्तराधिकारी हो उहाँहरू। र गुरुजीको जीवनी लोकार्पण गर्न ल्याइदिनुहोस् भन्दा उहाँहरूले ल्याइदिनु भएन। यो किताबमा त उहाँहरू आउने चान्स नै थिएन, खबर पठाएको थिएँ, अब आउने कुरो पनि भएन, पुगेन। तर बहुत राम्रो प्रसङ्ग चाहिँ के उठाइदिनु भयो। यदि यो कदाचित यो हाम्रो कार्यक्रम ज्ञानेन्द्र सरकारले हेर्नुभयो भने कि हजुरले कस्तो राम्रो सुझाव दिनुभयो सरकारजीलाई भने कि यो समयमा उहाँले फुर्सदमा हुनुहुन्छ, उहाँको व्यापार व्यवसाय अरूले गरिरहेका छन्, यो समय भनेको उहाँहरूले योगी साधक कवि कलाकार संस्कृतिविदहरूलाई भेटेर ज्ञान लिएर र चाहिँ आफू कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा कवि कलाकारदेखि लिएर सबैसँग चाहिँ सुझाव लिने सल्लाह लिने र चाहिँ सत्सङ्ग गर्ने समय हो भनेर जुन भन्नुभयो, यो चाहिँ साह्रै राम्रो कुरा लाग्यो मलाई। होइन, हाम्रो राज परम्परा के छ भने पृथ्वीनारायण शाहले नि जीवनभर भगवन्तनाथलाई छोडेनन्, गोरखनाथको आशीर्वाद पाए, भगवन्तनाथको साथ छोडेनन्, गोरखकालीको पूजा छोडेनन्, मनोकामनाको दर्शन छोडेनन्, सल्यान भगवतीको पूजा उपासनामा उनी टुटेनन्। अनि त्यस पछाडि आएर नुवाकोट भैरवीको दर्शनमा उनी अनवरत लाग्थे, पशुपतिमा पञ्चामृतको व्यवस्था गरिदिए। राजा महेन्द्रले गलेश्वर बाबालाई दर्शन गर्न छोडेनन्। त्यो मात्रै नभएर पशुपति आउँदाखेरि नङ्गिनी माताले ए महेन्द्र यो पशुपतिनाथमा वेदको ध्वनि गुन्जिनुपर्छ भने आधारमा वेद विद्याश्रम स्थापना गरे। यो परम्पराबाट आएका हुन् नि ज्ञानेन्द्र सरकार, अहिलेका जस्तो यो लुटेर तर परम्पराबाट आएको होइनन्। तर मलाई के लागेको थियो भने स्वामीजीको किताबमा आउनुहुन्छ भन्ने ठुलो अपेक्षा थियो मलाई, अनि पृथ्वीनारायण शाहकोमा शुभकामना पठाउनुहुन्छ भन्ने अपेक्षा थियो मलाई। तर उहाँले पठाउनु भएन, तर मैले उहाँलाई किताब चाहिँ पठाइदिने काम गरेँ। अब दर्शन भेटको टाइम मिलाउनुहोस् भने अब त्यो मिलाउने कुरो पनि भएन। जे होस्, अब यो अर्को पाटो भयो, त्यो उहाँको कुरा हो, उहाँले जे इच्छा लाग्छ त्यो गर्ने कुरा हो। मलाई कतिपय कुरामा चाहिँ के पनि हुन सक्छ भने यो सम्भावनाकै कुरा हो कि हजुरको कुरा त्यहाँ उहाँसम्म पुगाइदिएनन् मान्छेले, हैन, ती सचिवहरूले पुर्याउँदै नपुर्याइदिएको पनि हुनसक्छ। सम्भावनाका विभिन्न खेल छन्, त्यो त ठिकै भयो। त्यो पछाडि मैले पृथ्वीनारायण शाहको किताब तयार गरेँ र मलाई चाहिँ के थियो भने कसैको यसमा त्यति बेला मैले कसैलाई अपमान गरे होइन, मलाई पृथ्वीनारायण शाहप्रति शुभकामना दिने एकजना मान्छे पनि भेटिनँ मैले। ज्ञानेन्द्र सरकार चाहिँ उनको के अरे परम्पराबाट आएको कारणले गर्दाखेरिमा उनले दिए राखिदिन्छु भन्ने कुरा हो, त्यो वातावरण नै मिलेन, कसैको पनि लागेन। अनि मनमा के लाग्यो भनेदेखि अब नेपालमा त्यो तहको कुनै धार्मिक गुरु पनि छैन। अनि मैले विचार गरेँ यो चाहिँ बरु प्रधान सेनापति भनेको त त्यो पृथ्वीनारायण शाहले त्यति बेला 5वटा त्यो गुल्मको स्थापना गर्नुभएको छ, गणहरूको स्थापना गर्नुभएको छ, श्रीनाथ गण आदि लगायतका 5वटा गणको स्थापना गर्नुभएको छ। अनि त्यो भएर प्रधान सेनापतिबाट गरायो भने बरु कि प्रधान न्यायाधीशबाट गराउँछु कि प्रधान सेनापतिबाट गराउँछु भनेर मैले प्रधान सेनापतिबाट गराएँ। र यसमा चाहिँ पृथ्वीनारायण शाहका बहुआयामिक पक्ष त छँदैछन् नै। पृथ्वीनारायण शाहले मैले महेन्द्रको थिति पढेँ, मैले जयस्थिति मल्लको थिति पढेँ, मैले राम शाहको थिति पढेँ, र म पनि मर्ने बेलामा
मिल्यो भने एउटा थिति बसाल्ने इच्छा छ भनेको थिएँ र त्यो थिति चाहिँ मैले पढ्न पाएको थिइनँ। त्यो थितिलाई पनि मैले कलेक्सन गरेर राखेँ। अर्को कोट निर्माण गर्दा, घर निर्माण गर्दा दियो कलश अथवा विभिन्न कुराहरू राखेर जग राख्ने चलन छ। कोट निर्माण गर्दा के राख्दा रहेछन् त तल भन्ने कुरा अहिलेसम्म बाहिर आएको जस्तो मलाई लाग्दैन। अनि त्यो अजिर कोटको उत्खनन गर्दा त्यहाँ एउटा ताम्रपत्र पाइएको थियो, त्यो ताम्रपत्र पनि यहाँ छ। र पृथ्वीनारायण शाहको अहिले जति पनि फोटोहरू छन् त्यो चाहिँ बालकृष्ण समले भनेर अमर चित्रकारले बनाएको फोटो हो र ओरिजिनल पाइएको छैन। तर यो अनुसन्धानको क्रममा चाहिँ नुवाकोट दरबारमा र पछि हनुमान ढोकामा पनि एउटा दायाँ बायाँ दुईटा श्रीमती राखेर बिचमा एउटा पातलो पातलो यो राजा जस्तो देखिने एउटा फोटो पाइयो र त्यो पृथ्वीनारायण शाहको मूर्ति हो भन्ने चलन छ। त्यो मूर्ति चाहिँ मैले यसमा राखिदिएको छु। अनि र यसमा चाहिँ के छ भने यो ग्रन्थ पढिसकेपछि पृथ्वीनारायण शाहलाई त्यो फोटो देखाइदिनुहोस् त गुरु। अहिले फेरि कुराको प्रसङ्गमा त्यो बिर्सियो भने बिर्सेको बिर्सै हुन्छ, मलाई त्यो हेर्न मन लाग्यो। यो चाहिँ मुकुन्द अरियाल भन्ने अहिले प्राडा मुकुन्द अरियाल बित्नुभयो, उहाँको सौजन्यबाट पाएको फोटो, यो माथिको फोटो। यो फोटो भयो, यो माथिको। उहाँको दायाँ र बायाँ श्रीमतीहरू हुनुहुन्छ र आफू बिचमा हुनुहुन्छ। र नरेन्द्र लक्ष्मी र इन्द्रकुमारी दुईवटा श्रीमती भए। इन्द्रकुमारी भने मकवानपुरकी राजकुमारी भइन्। नरेन्द्र देवी भनेको चाहिँ बनारसको त्यहाँ डोला झिकाएर अनि विवाह गर्नुभएको छ पृथ्वीनारायण शाहले, त्यहाँको युवराजी हुन्छ। यो चाहिँ उहाँको मूर्ति हो भन्ने चाहिँ एउटा आकलन छ कि हो नै हो भन्ने चाहिँ धेरैलाई विश्वास छ यो। किनभने अब तल चाहिँ पृथ्वीनारायण शाह भनेर यताउति लेखिएन, किनकि त्यो फोटोको ऊर्जा जुन छ, त्यो आभा जुन छ र जुङ्गामा ताउलाएको जुङ्गा छ। फेरि राजाको दरबारभित्र अरूको मूर्ति त हुने कुरो भएन। यो कारणले गर्दाखेरिमा पनि र यसरी नमस्कार गरेको मुद्रामा चाहिँ मन्दिरहरूको अगाडि पनि मूर्ति राख्ने चलन थियो। हो अब यो नमस्कार चाहिँ तान्त्रिक तरिकाले नमस्कार गर्नुभएको छ। झट्टै हेर्दा नमस्कार देखिन्छ, तर त्यो तान्त्रिक मुद्रा अन्तर्गत रहेर त्यो गरेको कारणले गर्दा के हो त्यो तान्त्रिक मुद्रामा नमस्कार कसरी देखिन्छ? यो सामान्य नमस्कार देखिन्छ गुरु। यो के फरक छ? पूर्ण रूपमा आँखा बन्द छ, वज्रासनमा बसेको छ र अब यो यसमा चाहिँ अलिकति गोपनीय कुरा छ। यो हातको संरचना जुन छ, यो हातको संरचनाले चाहिँ उहाँको यो तान्त्रिक मुद्रा भनेर देखिन्छ। ए हो है, हजुर। ओके, अगाडि बढ्नुहोस् गुरु। हजुर। यो कारणले गर्दाखेरिमा यो यसरी चाहिँ पृथ्वीनारायण शाहको के अरे यो ग्रन्थ निकाल्ने तयार गर्ने काम भएर उहाँबाट मैले विमोचन गराएँ। अब कुरा के रह्यो भनेदेखि यो राजा महेन्द्र र पृथ्वीनारायण शाहको धेरै कुराहरूमा चाहिँ समानता छ भनेर जुन हजुरको प्रश्न छ, यो चाहिँ के देखिन्छ भनेदेखि पृथ्वीनारायण शाह र राजा महेन्द्रमा धेरै समानता चाहिँ देखिन्छ। साहसको हिसाबले, स्वाभिमानको हिसाबले, योगदानको हिसाबले, मान्छे परिचालन गर्ने हिसाबले। जस्तै पृथ्वीनारायण शाहले सम्पूर्ण व्यक्तिलाई परिचालित गरे, चाहे त्यो बाजा बजाउने होस्, चाहे त्यो नर्सिया फुक्ने होस्, चाहे त्यो घन ठोक्ने होस्, चाहे त्यो कलमवीर होस्, चाहे त्यो माला जप्ने होस्, चाहे त्यो भाला हान्ने होस्। त्यसरी नै राजा महेन्द्रले विदेशमा रहेका सम्पूर्ण प्रतिभालाई नेपाल बोलाए। हजुर। त्यति बेला नेपालमा त हालत के थियो शिक्षाको? सम्पूर्ण व्यक्तिलाई बोलाएर उचित मान्छेलाई उचित स्थान दिए। पृथ्वीनारायण शाहले पनि के गरे, विराज बखेतीलाई सब आफ्नो भित्री मनबाट चाहिँ यसलाई म मूल काजी बनाउँछु भन्ने थियो। जनताले कसलाई रुचाइदिए? कालु पाण्डेलाई। उनले के गर्थे? कालु पाण्डेलाई बनाइदिए। र पृथ्वीनारायण शाह अन्तिम मर्ने बेलामा, अन्तिम उनको जीवनको उत्तरार्धमा आइसकेपछि उनी नुवाकोट भैरवीको दर्शन गर्न गए र भनाइ के छ भनेदेखि मैले मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर समी प्रपन्नाचार्यको श्रीचरणमा रहँदा धेरै कुरा सुन्न मिलेको थियो। त्यो बेलामा दौडामा गएका के अरे ती बुढाहरूसँग पनि सम्पर्क भएको थियो राजा महेन्द्रको दौडाको क्रममा। र जब नुवाकोट भैरवीको दर्शन गरेँ त्यति बेला पृथ्वीनारायण शाहले मलाई चाहिँ केही समय आयु थपिदिनुहोस्, मलाई केही इच्छा छ, एउटा मलाई कानुन बनाउने इच्छा छ, किनकि त्यो थिति बाँच्छु भनेर त उनले पहिल्यै भनेका छन्। एउटा मलाई कानुन बनाउने इच्छा छ, अर्को नेपाललाई विशाल बनाउने इच्छा छ, अर्को कुरा चाहिँ मैले बनाएको विशाल नेपालमा घुम्ने इच्छा छ, अर्को कुरा चाहिँ मलाई लमजुङ जितेर लमजुङको सिंहासनमा बस्ने इच्छा छ। यो कारणले गर्दा मलाई बनाइदिनुहोस् भनेर बचाइदिनुहोस् भन्दाखेरिमा नुवाकोट भैरवीले तिमी मेरै चरणमा मोर, म तिमीलाई तिम्रै वंशमा जन्माइदिन्छु र यो सम्पूर्ण काम गराउने वातावरण बनाइदिन्छु भनेर उनले भनिसकेपछि उनी देवीघाटमा मरे। मर्न पनि हेर्नु न, दिव्योपदेश उनलाई मर्छु भन्ने आवाज त दिव्योपदेश नत्र किन दिन्थे? दिन आवश्यक थिएन नि। त्यो दिव्योपदेश दिनु थियो भने काठमाडौँ जित्ने बित्तिकै दिन्थे। त्यो दिइसकेको लगभग 1 हप्ता नपुग्दै उनको मृत्यु भएको छ। यो कारणले गर्दाखेरिमा अब राजा महेन्द्रले के गरे? नेपाल पुरै घुम्ने काम पहिलो पटक
पृथ्वीनारायण शाह पछाडि त्रिभुवनले नि घुमेनन्, उनका पुर्खाले त घुम्ने चाल नै हुँदै भएन। सम्पूर्ण घुम्ने काम देश दौडाहा महेन्द्रले गरे। अनि पृथ्वीनारायण शाह के गरे, देवीघाटमा मरे, उनी देवघाट नजिकै मरे। जति बेला पनि पृथ्वीनारायण के अरे राजा महेन्द्रले पनि आपत पर्यो कि जोगी साधु सन्तले भनेको उनी टेर्थे, मान्थे र दर्शन गर्थे। राजा महेन्द्र पृथ्वीनारायण शाहले पनि के गरे नै, राजा महेन्द्रले नै गलेश अहिले जुन देवघाट छ त्यहाँबाट नै उनले पूर्व पश्चिम राजमार्ग उद्घाटन गर्न खोजेका थिए। तर गलेश्वर बाबाले के भने नै, यहाँबाट उद्घाटन गर्ने होइन, तलबाट बनाऊ भनिसकेपछि उनले तल गैँडाकोटमा उद्घाटन गरे राजा महेन्द्रले। जसरी उनले साधु सन्तको कुरा अक्षरांश पालना गरेका छन्, पृथ्वीनारायण शाहले त्यसरी नै गरेका छन्। र यिनीहरूको मृत्यु चाहिँ माघमै भएको छ दुईटैको। र जन्मको त्यो कुण्डलीको प्रकृति पनि, कुण्डली त फरक छ, प्रकृति त्यहाँबाट कुण्डलीले दिने सन्देश चाहिँ दुईटैको एउटै छ, केही पनि फरक छैन। र अर्को कुरा चाहिँ के अरे पृथ्वीनारायण शाहका जति पनि सपनाहरू थिए, यो राजा महेन्द्रले पनि लमजुङमा पुगेर त्यति बेला उनले लमजुङमा कहाँ छ दरबार, के अरे त्यो सिंहासन कहाँ छ भनेर खोजे। अब त्यति बेला पहिले गोर्खाले कब्जा गरिसकेको लमजुङ दरबारको सिंहासन त कुन हालतमा हुन्थ्यो र, खण्डहर अवस्था। त्यहाँ किलाकाँटी ठोकेर सिंहासन जस्तो बनाइदिए र दौडामा गएका धादिङतिरका एकजना वृद्धले भन्नुहुन्थ्यो स्वामीजीकोमा आएको बेलामा, राजा महेन्द्र यति आनन्दित भएर बसे रे, यति प्रसन्न भएर बसे रे कि त्यो बसेको देख्दाखेरिमा बडो अनौठो लाग्यो रे उनलाई। त्यति आनन्द भएर बसेको उनले कहिले पनि देखेनन् अरे। त्यो कारणले गर्दाखेरिमा पनि अब कानुनको हिसाबमा कुरा गर्ने भने रजौटा उन्मूलन, भूमि सुधार, त्यो पछाडि नयाँ शिक्षा, त्यति बेला उद्योग कल कारखाना। मलाई चाहिँ के लाग्छ भने पृथ्वीनारायण शाह मरिसकेपछि शाहवंशमा राजाको एक प्रकारको खडेरी पर्यो, राजै भएन भन्दा नि हुन्छ, परम्परालाई उ गरे। राजा महेन्द्र चाहिँ कम्युनिस्ट थिए, यिनी राजा होइनन्, किनकि रजौटा उन्मूलन राजाको काम होइन नि। भूमि सुधार हेर्नुहोस् न, भूमि सुधार त्यति बेला नियम लागू गरेर फाइदा कसलाई भयो त भन्दाखेरिमा जनतालाई। उनलाई त बेफाइदै भयो महेन्द्रलाई। किन? उन जम्मै भूमि सुधारमा त्यो भूमि गुमाउने मान्छे को भयो भन्दा राजा महेन्द्रको मामाहरू भए, राजा महेन्द्रको भिनाजुहरू भए, राजा महेन्द्रको ससुरालीहरू भए, सबै राणा खानदानको न गयो, अरूको त गएन नि भूमि सुधारले। भूमिको हदबन्दी त हाम्रो कति जग्गा थियो र त्यति बेला हामीलाई हदबन्दी लाग्ने, जम्मै कसलाई चिडाए, आफन्त मान्छेलाई। त्यही भएर कमसेकम अहिले कम्युनिस्ट भन्ने मान्छेले महेन्द्रलाई मात्रै पृथ्वीनारायण शाहका पुग्नु पर्दैन, महेन्द्रलाई हेर्दै नै पुग्थ्यो। महेन्द्रले सम्पूर्ण उद्योग त्यो चेतना पूर्व पश्चिम राजमार्ग खोल्नुपर्छ नि चेत, हेर्नुहोस् त अरण्यको राजमार्ग खोल्नुपर्छ, सबै राजमार्ग खोल्नुपर्छ नि चेत। यत्रो विधि काम गर्ने राजा महेन्द्रलाई यिनीहरूले गाली गरे देख्दा त यिनीहरूले त माओ छोडेर महेन्द्रलाई मुख्य गुरु बनाउनु पर्थ्यो। किन बाटो बिरा हुन् त अचम्म लाग्छ। महेन्द्रको एउटा कुरा मात्रै अलिकति यो प्रश्न उठ्छ, जस्तो राष्ट्रगुरु नरहरिनाथसँगको उहाँको चाहिँ टर्म अलिकति मिलेन भन्ने कुरा जुन छ नि, यो चाहिँ प्रसङ्ग के हो? यस्तो छ, खास गरेर त्यति बेला दुईजनासँग उहाँको अलिकति एउटा योगी नारायणनाथसँग देखिएको मात्रै हो। अब म सौभाग्य मैले योगी नारायणनाथ महाराजजीको दर्शन गर्न पाएको छु, उहाँले लेखेको दुईटा मन्त्र पनि मसँग छ। यो कारणले गर्दा मैले सुनेको के भने एकपटक विष्णु प्रताप के भन्ने हुनुहुन्थ्यो, उहाँ विष्णु प्रताप शाह जस्तो लाग्छ, उहाँ नै आएको बेलामा धरारा नजिकै एउटा गोष्ठीमा राजा महेन्द्रलाई इङ्गित गरेर योगी नारायणनाथले के भनिदिनु गरे भने, योगी नारायणनाथले पछि पनि भन्नुभएको थियो प्रपन्नाचार्य गुरुसँग धेरै कुरा भएका थिए महेन्द्रको बारेमा, त्यो मध्येको योगी नारायणनाथले के भनिदिनु गरे भने, राजा महेन्द्र मलाई त्यस्तो राजा भयो, ऊ दरबारको छानाको टुप्पामा गएर कसको घरबाट धुवा आएन भनेर हेर्छ, हाम्रो यो राजा महेन्द्र चारैतिर पर्खाल लाएर लुक्छ, यसले देशको विकास कसरी गर्छ भनेर भनिदिनु भयो अरे। बेलुका दरबारमा पुगेछ, त्यो कुरा पुगिसकिसकेपछि राजा महेन्द्रले के भन्नु अरे भने, यो योगी नारायणनाथ भनेको गोरखनाथको अवतार हो, यसलाई खाना पिना केही पुगेको छैन भने हेर आश्रमको कस्तो अवस्था छ, यसलाई पक्राउन चाहिँ हुँदैन है भनेर भन्नुभएको थियो अरे। उनी पक्रेका महेन्द्रको पालामा दुःख पाएका होइनन्, वीरेन्द्र सरकारको पालामा हो। काङ्ग्रेस र दरबारले हेर्न नसके योगी नारायणनाथलाई राजा वीरेन्द्रको पालामा हो। वीरेन्द्रको इन्टेन्सन होइन फेरि। अब समस्या के भइदिन्छ भने राजाका नाममा यहाँ दुनियाँ तस्कर गर्ने, मूर्ति चोर राजालाई लगाइदिए, चोर नै पर्यो भने प्रधान सेनापतिलाई भनेर ओए त्यहाँको त्यो मूर्ति उकाएर ल्याइज त कान्छा भने ल्याइदिन्थ्यो नि प्रधान सेनापतिले। किन चोर्न जानुपर्छ राजालाई? त्यो ओयातका कुरा हुन् कि यिनीहरू, त्यो जानै पर्दैन। राजालाई मूर्ति चोर्न जानुपर्छ, त्यहाँको आइजिपीलाई होइन कति पैसा चाहिएको र भनेको पैसाको
पैसाको के कमी छ र राजालाई हो। कि मूर्ति बेच्नु परोस्? हो यो सब के हो भने हाम्रो यो सब राजालाई बर्बाद। त्यो भएर अब यो अर्को पाटो रह्यो योगी नारायण नाथसँगको द्वन्द्व राजा महेन्द्रसँग होइन। योगी नारायण नाथलाई उहाँले राम्रो सम्मान गर्नुहुन्थ्यो। राजा के अरे बरु अलिकति वीरेन्द्रलाई चाहिँ प्रजातन्त्र दिइसकेपछि वीरेन्द्रसँग चाहिँ अलिकति चित्त दुखाइ थियो। त्यो भएर वीरेन्द्र सरकारलाई इङ्गित गरेर योगी नारायण नाथले भनिदिनु भएको छ छाता उड्नु छ भने आफै समातेर उड, अरूलाई उडाइदिएको छाता कहिलेकाहीँ आवश्यक पर्यो भने आफै उड्दिन्छ भनेर बरु योगी नारायण नाथले वीरेन्द्रलाई भन्नुभएको हो। तर उहाँसँगको द्वन्द्व होइन र कुरा रह्यो बरु बिपीसँगको द्वन्द्व चाहिँ महेन्द्रको हो। द्वन्द्व भन्दा पनि के भने सिद्ध्याउने द्वन्द्व होइन, मिलेर जाउँ भन्ने कुरामा कतिपय विमति रहे। त्यो कुरा त अब जगजाहेरै छ, त्यसलाई त भन्ने कुरै भएन। तर नारायणनाथको त्यस्तो द्वन्द्व जस्तो चाहिँ मलाई लाग्दैन। हामीले राष्ट्र निर्माणको क्रममा पृथ्वीनारायण शाहले चाहिँ दिएको जुन दिव्य उपदेश छ त्यो दिव्य उपदेशलाई कति बुझेका छौँ, कति मनन गरेका छौँ, कति चाहिँ हामीले चाहिँ सुनेका मात्रै थियौँ, यत्तिकै हावाको भरमा सुनेका छौँ, तर त्यसलाई मनन कतिको गरेका छौँ, कतिको त्यसलाई भित्र रूपमा बुझेका छौँ भन्ने कुरा उठिरहँदा हजुरसँग आज यहाँ यसरी सामुन्ने बसिरहेका छौँ। केही पृथ्वीनारायण शाहका बेस्ट उपदेशहरूमध्ये केही उपदेशहरूको बारेमा चाहिँ अलिकति थोरै व्याख्या गरिदिनुहोस् न। यो दिव्य उपदेश पनि योगी नारायण नाथले प्रकाशमा ल्याइदिनु भएको हो। पृथ्वीनारायण शाहको उपदेश वास्तवमा त्यो जुन सङ्कलन थियो त्यो उहाँले फेला पार्नुभयो र फेला पारिसकेपछि उहाँले प्रकाशन गर्नुभयो र नाम दिव्य उपदेश दिएको पनि योगी नारायण नाथले दिनुभएको हो। त्यो किताबमै इति दिव्य उपदेश भनेर अन्तिममा त्यो पुष्पिका लेखेको होइन यो। त्यो कारणले गर्दाखेरिमा योगी नारायण नाथको ठुलो योगदान छ। कतिसम्म सुने भने यो दिव्य उपदेश भनेको पृथ्वीनारायण शाहले एकै झोक्कामा एकैचोटिमा ल मैले यो दिव्य उपदेश लेखेर सकेँ है, ल आजबाट किताब बन्यो भनेको होइन। यो चाहिँ विभिन्न समयमा सैनिकहरूलाई विभिन्न युद्धमा जाने क्रममा ल है यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु भनेर दिएका कुराहरू केही सैनिकहरूले त्यसलाई कम्पाइल गर्दै अथवा त्यसलाई आफ्नो एउटा मन्त्रको रूपमा लेख्दै जाने क्रममा जम्मा भयो भन्ने कुरा सुनेको थिएँ मैले सुनेको योगी महाराजजीबाट मैले सुनेको कुरा चाहिँ के भने नुवाकोटमा जब उहाँ अन्तिम समयमा जानुभयो त्यति बेला भाइ भारदारहरू सबैलाई जम्मा गरेर उहाँले उपदेश दिनुभयो र त्यति बेलाका भाइ भारदारहरूले टिपोट गरे। त्यो टिपोट नै के हो भने दिव्य उपदेश भनाइ उहाँको हो। यदि त्यसो भन्ने हो भने त महाभारत पनि त वेदव्यासले भनेको लेखेको त गणेशले हो नि। गणेशले हो। जस्तो यो राष्ट्र मेरा साना दुःखले अर्जेको होइन, सबै धर्म र जातका मान्छेले बनाएको हो भन्ने जुन कुरा छ नि त्यो चाहिँ जीवनको अन्तिम समयमा मर्ने बेलामा तुलसाको मठ अगाडि भनेको हो कि भन्ने कुरा सुनेको थिएँ मैले। होइन यो त सम्पूर्ण दिएकै जीवनको उत्तरार्धमा हो, मर्ने बेला नै हो। र त्यो चाहिँ किन कालजयी छ भने मलाई उनको त्यो दिव्य उपदेश पढ्दाखेरिमा आजभन्दा उनले जब उहाँले काठमाडौँ जितेको भनेको 1825मा भनेको लगभग 275 वर्ष अगाडि जित्नुभयो काठमाडौँ भनेपछि लगभग 2050-51 सालसम्म काठमाडौँमा यस्तो बाक्लो बस्ती थिएन भनेपछि त्यति बेला पृथ्वीनारायण शाहले के बोल्छन् भने खानी उर्वर जमिनमा र खानी भएको ठाउँमा र उर्वर जमिनमा बस्ती छ भने हटाएर त्यसलाई त्यसको रूपमा प्रयोग गर भन्छन्। परिकल्पना गर्नुहोस् 275 वर्ष अगाडि काठमाडौँको बस्ती कति थियो र बस्ती नै हटाएर त्यहाँ खनिज उत्पादन गर्नुपर्ने र के अरे ऊ गर्नुपर्ने। अर्को उनी के भन्छन् भने सिप सिक्न विदेश जाऊ, सिकेर आएर स्वदेशमै चलाऊ। अब अहिले खाडीमा गएका, युरोपमा गएका, अमेरिकामा गएका मानिसहरूले त्यो अहिलेका शासकहरूले बुझ्नुपर्ने हो। बाहिरबाट सिप सिकेर भित्र आएर आफूले काम गर्नुपर्छ। या त उनकै जीवनमा पनि काशीदेखि चाहिँ ती कालीगढलाई लिएर आउनुभयो तर चाहिँ न कि त्यहीँबाट चाहिँ सामान किनेर ल्याउनु भएन कि त्यहाँको कालीगढलाई लिएर आएर केही तलब दिएर आफ्नो देशमा त्यो कालीगढले कति धेरै अरू कालीगढ उत्पादन गरे होलान्। हो। अर्को कुरा उनले के गर्छन् भने भाइ फुटे गवार लुटे। अब अहिले हाम्रा जुन के अरे नेताहरू हुनुहुन्छ उहाँ कति नाङ्गो हुनुहुन्छ, कति उदाङ्गो हुनुहुन्छ, जसले हेर्दा नि कति मजासँग बुझिने अवस्थामा हुनुहुन्छ। यो कारणले गर्दाखेरिमा उहाँहरूले पृथ्वीनारायण शाह पढ्दै हुने, दिव्य उपदेश पढ्दै हुने। र अर्को कुरा चाहिँ के छ भनेदेखि के अरे दक्षिणको बादशाह चतुर छ। त्यो हिजोको पनि बादशाह चतुर थियो, आजको बादशाह पनि चतुर छ। यो दुई ढुङ्गा बिचको तरुल हो। अब आज पनि तरुल छ, त्यो फैलाउनु छ भनेदेखि आफू कसरी फैलाउने। दक्षिणको चाहिँ चतुर छ भनेर भन्नुभएको रहेछ। त्यति बेला चाहिँ ब्रिटिसहरू पनि आउने क्रममा थिए होइन, ब्रिटिसहरूले पनि त्यो व्यापार गरिरहेकै थिए।
र पछिल्लो समयमा अहिलेका नेताहरू पनि त्यस्तै चतुर छन्। उत्तरको दृष्टिकोण चाहिँ उत्तरतर्फको दृष्टिकोण कस्तो थियो? यस्तो छ, त्यति बेलाको उत्तरको शासक त्यति बेला तिब्बत क्षेत्रमा जुन लामाहरूको वर्चस्व छ, त्यति बेला पृथ्वीनारायण शाहले तलबाट जो यी पादरीहरू व्यापारका नाममा अथवा भ्रमणका नाममा जुन गएका थिए, त्यति बेला पृथ्वीनारायण शाहले यहीँ त्यो मध्येको एउटा लेख यसमा पनि छ। त्यो बेलामा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि त्यो के अरे अङ्ग्रेजसँगको निकटता चाहिँ हामीलाई राम्रो लागेको छैन। उहाँले त्यो चिठी, त्यो भाषाले चाहिँ त्यहाँका शासकलाई चिठी लेख्नु भएको छ। यो कारणले गर्दाखेरिमा उनले के कुरा राम्रोसँग बुझिसकेका छन् भनेदेखि हेर्नुहोस्, त्यति बेलाका अलिकति पावरफुल राजा भनेका काठमाडौँका जयप्रकाश मल्ल हुन् कि पृथ्वीनारायण शाह नै हुन्। र जयप्रकाश घर झगडाले अस्तव्यस्त थिए। यिनले केही एकीकरण गर्नै सकेनन्, भनेको आफ्नै धोती सम्हाल्न नसक्ने अवस्थामा पुगेका थिए यिनी। पृथ्वीनारायण शाह चाहिँ के छ भने घर झगडालाई पनि मिलाएर अरू झगडालाई पनि मिलाउने र बाह्य परिस्थिति कस्तो छ भने राम्रो आकलन गर्न सक्ने मान्छे रहेछन्। र त्यति बेला अङ्ग्रेजले त त्यहाँ त त्यो डिभाइड एन्ड रुल गरेकै थियो, उनले राम्रैसँग बनारस बस्दा बुझेकै थिए। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यति बेला अङ्ग्रेजको चतुर्याइ उनले बुझेको कारणले गर्दाखेरिमा चाहिँ हेर्नुहोस् न, सिन्धुलीगढीमा अङ्ग्रेजलाई पराजित गरिसकेपछि उनी लहर्दै तिनलाई गङ्गाको किनारसम्म गएनन् नि। त्यहाँबाट लहर्दै धपाइदिए, सम्मभूमिमा पुगिसकेपछि अब युद्ध गर्न हुँदैन, हामीले हारिन्छ भनेपछि उनी चुप लाएर बसे। यहाँ आइस नि खबरदार तँलाई जाने छु, अब होइन भनेदेखि पर्खे हामी सङ्गठित भएपछि अनि हामीले जाने छौँ। हेर्नुहोस् त, अहिलेको सीमामा हाम्रो कहाँ को बस्या छ, कस्तो बस्या छ, अस्तव्यस्त छ। अहिलेको 21औं शताब्दीमा 300 वर्ष अगाडिको 17औं शताब्दीको एउटा राजा कति चतुर छ सिमानाको बारेमा। उसले चिठी के लेख्छ भनेदेखि काठमाडौँलाई पुरा नाकाबन्द लागेको छ र त्यहाँ सिन्धुलीगढी जिती हारिसकेपछि किल्लक के गरेछ भने मकवानपुरको बाटो आउँदैछ, किल्लक कुन बाटो आउँदैछ उसले वाच गरिरहेको छ। र यहाँबाट पादरीहरूद्वारा चिठी गइसकिसकेपछि पादरीहरूलाई पृथ्वीनारायण शाहले पहिला असाध्य माया गर्थे। जब यिनीहरूले नेपाल खान लागे, आफ्ना भाइलाई त नेपाल टुक्राइछ भने तँलाई सिध्याइदिन्छु भन्ने शासकले त्यो अर्काले नेपाल खान लाग्ने बाँकी राख्छ। त्यो भएर क्रिस्चियनलाई लहट्यो उनले। को क्रिस्चियनलाई लहट्यो भने अरूलाई लहट्या छैन पृथ्वीनारायण शाहले। को क्रिस्चियनलाई लहट्यो भने जुन क्रिस्चियनले नेपालको राज्य संस्थासँग मिलेर नेपालको के अरे शासन प्रणाली बिगार्न खोज्छ, ती सब क्रिस्चियनलाई लहट्दे। तिनी लहटेका मान्छेले त आफ्नै नाक काटेर हालेर सत्रधारी नाक काटे कीर्तिपुरलाई भनिदिए। त्यो काम कसले गरे भने बेलायती अथवा युरोपियनहरूले एउटा काम के गर्छन् भने जुन देश गरिब छ, गरिबी र अभावमा मान्छे किन्न सजिलो हुन्छ। हाम्रो देशले एउटा विकासको गति लिएको थियो र हामीले शासक पाएका थियौँ। हामीले त शोषक पायौँ, शासक पाएनौँ। हामीले शासक पाएका थियौँ भने यो देशमा बाह्य धर्मको प्रचार पनि हुन्थेन, पृथ्वीनारायण शाहलाई गाली गर्ने मान्छे पनि हुन्थेन। हामी त के छ भने अभाव छ, ल बाबु गाडी चढ, पृथ्वीनारायण शाहको विरुद्धमा बोल्न पर्यो। त्यही भएर त हाम्रा कुनै पूर्व प्रधानमन्त्रीहरू जात फेर्न तयार भए। किन फेर्न तयार भयो भने यही अभाव छ, उनीहरूलाई खर्च चाहिएको छ, खर्च चलाउनका लागि फेर्न तयार भए। होइन भने पृथ्वीनारायण शाहलाई गाली गर्नुपर्ने अवस्था के छ? उनले न त गोर्खामा बोलेको नेपाली भाषा सबले बोला, होइन भने कारबाही गर्छु भने। उनले कुमारी फेर्छु, अब त्यो के अरे यहाँको नेवार कन्यालाई पुजारी बनाउने होइन, अब म फेर्छु र शाहवंशीय राख्नुपर्छ भनेर न उनले भने। अब पशुपतिकै पुजारीले स्वयम्भनाथ र बौद्धनाथमा पूजा गर्नुपर्छ, तिमीले पाउँदैन वै भनेर न उनले रोके। त्यो मात्रै हो र गोर्खाको उत्तरी भेगमा रहेका गुम्बाको संरक्षण गरेका छ। त्यो मात्रै हो र दोलखामा रहेका त्यहाँको गुम्बाहरू अथवा जहाँ जहाँका गुम्बाहरू छन् तिमीहरू सबले यथावत रूपमा चलाऊ भनेर दिएको छ। The Secrets of Life with Subhas Agam.